हामीले तेस्रो अध्यायको पाठ श्रवण गरिसकेका छौं। हाम्रो पिताश्रीको उत्तम लोक उत्तम गति प्राप्त होस् भन्ने कामना लिएर साथै परिवारजनमा परेको शोकलाई शक्तिको रूपमा बदल्न सक्ने शक्ति भगवानले प्रदान गर्नुहोस् भन्दै हिजोसम्म हामीले दोस्रो अध्यायको कथा श्रवण गरेको थियौं। जीवको मृत्यु हुन्छ, मरिसक्ने बित्तिकै जीव सकिँदैन। मरिसके पछाडि स्थूल शरीरलाई जे गरे पनि भयो, जलाए खरानी बनो, माटोमा गाड्दै माटोमा मिलो, यत्तिकै फ्याल्दिएदेखि केही पशु पक्षीले खायो भने दिसा पिसा बनायो निकाल्दियो, त्योभन्दा अरू केही पनि गति छैन। र सूक्ष्म शरीर निर्माण हुन्छ दिएका पिण्डदान आदिद्वारा र यातना देहद्वारा उसले सबै कुराहरू भोगिरहेको हुन्छ। यस कारणले गर्दा 13 दिन पछाडि यमराजका दूतहरू आउँछन्, आएर उसलाई पकड्छन्, पकडेर घिसार्दै लिएर जान्छन्। अनेक प्रकारका पुरहरू, अनेक प्रकारका नरकहरू बीच बाटोमा पर्दै जान्छ। यमराजका दूतहरूले यति दण्ड दिन्छन् जुन दण्ड उसले सहन गर्न सक्दैन, तर नसके तापनि उसले नसहिकन चाहिँ हुँदैन भन्ने सम्मको कथा हिजो हामीले सुनेका थियौं। त्यहाँभन्दा अगाडि गरुडजी भन्नुहुन्छ, यममार्गमतिक्रम्य गत्वा पापी यमालय, हे भगवान नारायण, यममार्गको यात्रा पूरा गरी यमका भवनमा पुगेर पापी कस्तो प्रकारले यातनालाई भोग्दछ त्यो कुरो पनि मलाई बताइदिनुहोस्। यात्राको दुःख, यात्राको कष्टको बारेमा त हजुरले सबै कुरो बताउनु भयो। पाप कर्म गर्नेवाला व्यक्ति, दुष्ट कार्यमा मात्रै लागिरहनेवाला व्यक्तिको यात्रा कसरी हुन्छ? मरिसकेपछि 1 वर्षसम्म ऊ प्रेतै शरीरबाट यात्रा गर्दै यमराजका दूतहरूबाट दण्ड पाउँदै, पिटाई खाँदै, चुटाई खाँदै, घिसार्दै लिएर जान्छन्। लगिसकेपछि चाहिँ उसले शान्ति पाउँछ या त्यसपछि पनि उसले दण्ड पाउनुपर्छ? यदि शान्ति पाउँछ भने कस्तो प्रकारको शान्ति पाउँछ? यदि दण्ड पाउँछ 1 वर्ष पछाडि, यदि ऊ यमराजको भवनमा पुगेपछि, दक्षिण मार्गमा पुगिसकेपछि, दक्षिण द्वारमा पुगिसकेपछि यदि कुनै दण्ड पाउँछ भने कस्तो प्रकारको दण्ड पाउँछ त्यो कुरो पनि मलाई बताइदिनुहोस्, म सुन्न चाहन्छु भनेर गरुडले भगवान श्री नारायणसँग बिन्ती गर्दा भगवान भन्नुहुन्छ, ध्यान दिएर सुन हे विनताका पुत्र गरुड, म नरक यातनालाई आदिदेखि अन्त्यसम्म तिमीलाई सुनाउँछु। ध्यान दिएर सुन। मैले नरकको वर्णन गर्दामा त्यसलाई सुन्दैमा तिमी डराउने छौ भनेर भगवानले भन्नुभयो। हे कश्यप नन्दन, बहुभीतिपुरको अगाडि 44 योजनमा फैलिएको धर्मराजको एउटा विशाल नगर छ, विशाल पुर छ, जहाँ चाहिँ हाहाकारले परिपूर्ण। त्यस पुरलाई देखेर पापी व्यक्तिहरू, दुष्टात्मा व्यक्तिहरू, दुराचारी, अत्याचारी, भ्रष्टाचारी, खाली पाप कार्यमै आफ्नो सारा समय अर्पण गरेका व्यक्तिहरू यात्रा गर्दा त दुःख कष्ट पाउँछन्, तर त्यो पुरलाई देख्ने बित्तिकै, त्यो पुरलाई देखेर धर्मात्माहरू खुसी हुन्छन् भने पापात्माहरू त्यसै डराउँछन् र क्रन्दन गर्न थाल्छन्, हाकार हुकार चित्कार गरेर रुन थाल्छन्। त्यसको क्रन्दनलाई सुनेर यमपुरमा विचरण गर्ने यमका गणहरूले थाहा पाउँछन् को रुँदै रहेछ बाहिर आएर। यति बेला यसो हेर्नको लागि प्रतिहार द्वारपालको पास गएर त्यस पापीको विषयमा बताउँदछन्। धर्मराजका द्वारमा सर्वदा धर्मध्वज नामक द्वारपालहरू रहेका हुन्छन्। त्यो द्वारपाल गएर चित्रगुप्तसँग त्यस प्राणीको शुभ र अशुभ कर्मलाई बताउँदछ। मरेर गयो त्यत्रो दण्ड पाउँछ जीवले, मरेर गएपछि पाप कर्म गरेको जीवले अन्तिममा जान्छ। गइसकेपछि चित्रगुप्तले उसलाई सोध्नुहुन्छ, भाइ तैँले पाप कर्म गरेको छस् भनेर सोद्धा पनि वर्ष दिन पछाडि पनि भन्छ मैले पाप कर्म गरेको छैन, मैले पुण्य मात्रै गरेको छु भन्छ। त्यस पछाडि तैँले ढाँटेर हुँदैन, अन्तर हृदयलाई ढाँट्न सकिँदैन। सूर्य, चन्द्रमा, वायु, आकाश, जल, अग्नि, तेज आदि इत्यादि र स्वहृदय, आफ्नो हृदय, आफ्नो आत्माले पनि सत्य बोलिरहेको हुन्छ। त्यस कारणले गर्दा तैँले ढाँटेर हुँदैन भनेर जुन चित्रगुप्तसँग त्यस प्राणीको शुभ अशुभ कर्मलाई बताउनुहुन्छ, त्यसपछि चित्रगुप्त पनि त्यसको विषयमा धर्मराजसँग गएर निवेदन गर्नुहुन्छ, हे तार्क्ष, जो नास्तिक र महापापी प्राणी छन् ती सबैको विषयमा धर्मराज यथा रूपले राम्रोसँग जान्नुहुन्छ, तर पनि चित्रगुप्तसँग ती प्राणीहरूको पापको विषयमा सोध्नुहुन्छ र सर्वज्ञ चित्रगुप्त पनि श्रवणसित सोध्नुहुन्छ। श्रवण ब्रह्माका पुत्र हुन्, यिनीहरूले पनि सबै कुरो जानिरहेका हुन्छन् अरे, ब्रह्माका पुत्र श्रवण आदिले पनि। यसको साथमै ती स्वर्ग, पृथ्वी, पातालमा विचरण गर्ने तथा टाढैबाट सुन्ने एवं जान्ने खालको हुन्छन्।
तिनका आँखा टाढाको दृश्यलाई पनि देख्ने खालको हुन्छ। ब्रह्माको पुत्र श्रवणी नामका तिनका फरक फरक पत्नीहरू पनि त्यस्तै प्रकारले व्यक्तिले गरेको नराम्रो कर्म राम्रो कर्म सबै लिइरहेका हुन्छन्। गरेको कर्मलाई त्यसै प्रकारले स्वरूप भएका छन्, अर्थात् श्रवणकै समान छन्। ती स्त्रीहरू सबै प्रकारका चेष्टाहरूलाई तत्त्वतः जान्दछन्। मनुष्य लुकेर अथवा प्रत्यक्ष रूपले जे जति गर्दछ र भन्दछ, जति नै लुकेर गरे तापनि कसैले थाहा पाएको छैन भनेर पाप कर्म गरे तापनि यी व्यक्तिहरूले सबै उसले गरेको कर्महरूलाई जानेको हुन्छन्, बुझेका हुन्छन् भन्ने कुरा बताइएको छ। मनुष्य लुकेर अथवा प्रत्यक्ष रूपले जे जति गर्दछ र भन्दछ ती सबै श्रवण एवं श्रवणादि चित्रगुप्तलाई बताइदिन्छन्। त्यो श्रवण र श्रवणादि धर्मराजका गुप्तचर हुन्, जो मनुष्यको मानसिक वाचिक र कायिक सबै प्रकारका शुभ र अशुभ कर्महरूलाई ठिक ठिकसँग जान्दछन्। जसले नराम्रो कर्म गरेर नराम्रो कर्मलाई पखाल्ने प्रयास गरेन, एउटा नराम्रो कर्ममाथि अर्को नराम्रो कर्म गर्दै गयो, जुन आफूलाई चिन्नुपर्ने हो, ईश्वरलाई चिन्नुपर्ने, दुनियाँलाई मेरो भनेर रह्यो, जो वास्तविक हो उसको परिचय पाउन सकेन। मेरो भनेर हामीले चिन्यौँ, मलाई चिन्नेन। जुन दिनसम्म गरुडले पनि भनेको छ आफूलाई चिनिँदैन, त्यो दिनसम्म जीवले दुःखै दुःखमा भौतारी रहनुपर्छ। जति मेरो भनिन्छ त्यति दुःख पर्छ। मेरो घर सम्झ्यौँ भने घर भूकम्प आदि इत्यादि आएर लडो भने हामीले रुनुपर्छ। कुनै घरलाई यदि मेरो सम्झेका छैनौँ भने त्यसको दुःख हामीलाई हुँदैन। मेरो छोरो सम्झेका छौँ, मेरो छोरी, मेरो घर, मेरो परिवार, मेरो आफन्त इष्टमित्र सम्झेका छौँ भने उनीहरू हामीबाट टाढा हुँदाखेरि हामीले दुःख कष्ट झेल्नुपर्छ। यो नेत्र पनि मेरो हो, जुन म भन्दा अलग वस्तु छ उसलाई मेरो भनिन्छ। यो किताब पनि मेरो हो, यसको मतलब हो म किताब हुँ भन्न मिल्दैन, किन भन्दा किताब म भन्दा अलग वस्तु हो। यस कारणले गर्दा यो मेरो किताब भयो। यो नेत्र मेरो नेत्र भयो, म नेत्र भइन। यो कर्ण मेरो कान भयो, म कान भइन। यो घर परिवार मेरो परिवारहरू भए, म परिवारहरू भइन, किनकि म र मेरो अलग वस्तु हो। जसले मेरोलाई नै सर्वस्व सम्झेको छ, मेरो भएपछि मलाई अरू केही पनि चाहिँदैन भन्छ, त्यो मेरोको उसले रक्षा गर्न पनि सक्दैन। उसले मेरोलाई जन्म दिएको पनि होइन, उसले मेरोलाई पालन गरिरहेको पनि हुँदैन। मेरो त आफै आउँछ, उसले आफ्नै प्रारब्ध लिएर आएको हुन्छ, उसले आफ्नै कर्म लिएर आएको हुन्छ। उसको समय पुगेपछि ऊ जान्छ। जो म हो त्यसले, जसले मले अरूलाई मेरो सम्झेको छ, रुनु उसैले पर्छ। त्यस कारणले गर्दा जसलाई मेरो सम्झेका छौँ उसको पनि हामीले रक्षा गर्न सक्दैनौँ। नेत्रै होस्, मेरो नेत्र हुन्थ्यो भने मैले नचाहँदा नचाहँदै कमजोरी किन हुँदै जान्थ्यो। मेरो कान हुन्थ्यो भनेदेखि मैले नचाहँदा नचाहँदै कान किन कमजोर हुँदै जान्थ्यो। आफ्नो चिजको रक्षा त आफूले गर्न सक्नु पर्थ्यो, तर हामी सक्दैनौँ, किनकि हामी पराधीन छौँ। भगवान यो यहाँ आउनु स्वाधीन छ, तर हामी यहाँ आउनु, हामी यहाँबाट जानु यो पराधीन छ। जो हुनु छ त्यो भएरै छोड्छ, त्यो नभइकन छुट्नेवाला छैन। यदि मृत्युलाई टाल्न सक्नुहुन्थ्यो भने भगवान श्रीराम वनवास गएकै बेलामा पिता दशरथको मृत्यु भएको थियो। बुबाको मृत्यु यति बेला नहोस् भन्ने चाहनुहुन्थ्यो र हुन्थ्यो कर्म बिना भनेदेखि उहाँले रोक्नु पनि हुन्थ्यो होला, किनकि आफू आउनु पर्यो कर्म गर्न पाऊँ भनेर, तर मृत्युलाई रोक्न सकिँदैन। भगवान कृष्णले चाहनुहुन्थ्यो भने जन्म लिनै पर्दैन थियो, आफ्ना चाहिँ दाजुहरूको मृत्यु नहोस् भन्ने सक्नुहुन्थ्यो होला। आफ्नो भान्जोको मृत्यु हुँदाखेरि मृत्युलाई टाल्न सक्नुहुन्थ्यो भनेदेखि बचाउनुहुन्थ्यो होला। जुन गर्न सक्छु भगवानले पनि भन्नुभएको छ त्यो त म गरेर छोड्छु, तर मृत्यु कसैले पनि रोक्न सक्दैन। जब आउँछ उसले लिएरै जान्छ। दुनियाँ रुन् या दुनियाँ हाँसुन्, त्योसँग कालको कुनै सरोकार हुँदैन। काल समय जब पुग्छ, समय पुगिसकेपछि आएर लिएर जान्छ। समय कहिले हो भन्ने कुरो पनि हामीलाई जानकारी हुँदैन, तर गरुड पुराणले एउटा इसारा चाहिँ गरेको छ। मनुष्य जीवनमा हामीले ख्याल त गरेका हुँदैनौँ, हर क्षण व्यक्तिको भगवानको चिन्तन, भगवानको मनन, भगवानको स्मरण भोलि गरौँला, अर्को दिन गरौँला भन्ने चाहना राख्यो भने त कालसँग पनि हामीले चाहिँ समय सम्झौता गरे जस्तो हुन्छ। बच्चै पनि मरिरहेका छन्, जवानी पनि मरिरहेका छन्, 50 वर्षका व्यक्ति पनि मरिरहेका छन्, वृद्धहरू पनि मरिरहेका छन्। यसको मतलब हामी भोलिसम्म बाँच्छौँ नै भन्ने कुनै प्रमाण चाहिँ
छैन। हामी आज छौँ भोलि हुन्छौँ या हुँदैनौँ त्यो भगवानकै हातमा हुन्छ। दैनिक रूपमा मनुष्य जीवन पाएपछि व्यक्तिले राम्रो कर्म सुकर्महरू गर्नु पर्यो। जुन राम्रो कर्म गरिन्छ, राम्रो कर्म गर्दा हजुरको यो दिल नै खुसी हुन्छ अरे, आत्मा नै प्रसन्न हुन्छ। नराम्रो कर्म गर्दाखेरि पनि यसले थाहा पाउँछ नराम्रो कर्म गर्दैछ है भनेर, र राम्रो कर्म गर्दाखेरि पनि यसले थाहा पाइरहेको हुन्छ राम्रो कर्म गरेको छ भनेर। जसले राम्रो कर्म गरेको छ, जसले शुभ कर्म गरेको छ, जसले पुण्य कर्म गरेको छ, उसको त राम्रो गति हुन्छ। जुन मनुष्यले शरीरबाट पनि खाली नराम्रो कर्म गर्छ अनि मनबाट पनि अरूको कुभलो मात्रै चिताउँछ। एउटा श्लोक छ कति राम्रो, बाणीमा यदि मधुरता नहुनु हो भने शब्द विस्पान बन्ने थियो, हृदयमा यदि छल कपट नहुनु हो भने हृदय मन्दिर बन्ने थियो, निश्चल मनमा यदि छल कपट नहुनु हो भने मनमोहनको बन्ने थियो, भक्तमा यदि याचना नहुनु हो भने भक्त भगवान बन्ने थियो। बाणीमा चाहिँ मधुरता नहुनु हो भने एउटा शब्दले कसैलाई घाउ गर्छ अरे, एउटा शब्दले कसैलाई उपचार गर्छ अरे। नराम्रो बाणीबाट गरेको पाप जुन छ, कसैको मन दुखाएको छौँ, कसैको दिल दुखाएका छौँ, कसैलाई वचन रूपी चाहिँ नराम्रा नराम्रा शब्दहरू प्रयोग गरेका छौँ भने यो बाणीद्वारा गरिएको एउटा पाप कर्ममा नै गनिन्छ। यसै गरी शरीरबाट कसैलाई बिना गल्ती गरेको जीव, कसैलाई हामीले निर्दोषमाथि दण्ड दिउँ, अपराध गऱ्यौँ यो शरीरको माध्यमद्वारा भनेदेखि त्यो पनि एउटा शारीरिक पाप नै हुनेछ। र वचनद्वारा मानसिक मनबाट यदि हामीले कसैको कुभलो चितायौँ, कसैको उन्नति कहिल्यै नहोस्, सधैँभरि राम्रो आफ्नो मात्रै होस्, अरूको चाहिँ सकियोस् भन्ने मात्रै भावना राख्यौँ भने मानसिक पनि पाप हुन्छ। यी तीनै प्रकारबाट पुण्य पनि हुन्छ, तीनै प्रकारबाट पाप पनि हुन्छ। पुण्य गर्न सकिन्छ, पुण्य गर्नुपर्छ, पाप चाहिँ सकिँदैन, पाप नगर्ने सकिन्छ पुण्य गर्ने भनेर बताइएको छ। सबै प्रकारको हामीले पाप कर्म होस् या शुभ कर्म होस्, शुभ या पाप कर्म सबैलाई जान्दछन् र त्यो अनुसारले हामीलाई फल दिन्छन्। त्यो कुरो हामीले भोग्नै पर्छ। मनुष्य र देवताहरूका अधिकारी त्यो श्रवण र श्रवणादि सत्यवादी छन्। तिनीहरूसँग यति धेरै शक्ति छ जसको बलमा त्यो मनुष्यकृत कर्मलाई सबै कुरा बताउँछन्। व्रत दान र सत्य वचनबाट जो मनुष्य उनलाई प्रसन्न पार्दछ त्यसप्रति त्यो सौम्य तथा स्वर्ग र मोक्ष दिलाइदिन्छन् उनीहरूले। राम्रो सत्य सत्य बोल्नेवाला व्यक्ति व्रत गरेर आफ्नो समय बिताउने, दान गरेर सत्य वचन बोलेर सत्कर्म गरेर पुण्य कर्म गरेर समय बिताएका छन् भने तिनै ब्रह्माका पुत्रहरूले उसलाई मोक्ष दिलाइदिन्छन्। त्यो सत्यवादी श्रवण पापीहरूको पाप कर्मलाई जानेर धर्मराजका सम्मुख यथावत बताइदिनको कारण पापीहरूको लागि अत्यन्तै दुःखदायी हुन जान्छ। सूर्य, चन्द्रमा, वायु, अग्नि, आकाश, पृथ्वी, जल, हृदय, यम, दिन रात दुवै सन्ध्या र धर्म यी मनुष्यका वृत्तान्तलाई जान्दछन्। सबै कुरो जति नै लुकेर गरे पनि, जति नै छिपेर गरे पनि हामी मान्छे हौँ। हामी आइसकेपछि हामीले गरेको कर्म चाहिँ एक एक देखेका हुन्छन् अरे। सूर्यले पनि, चन्द्रमाले पनि, अनि हावाले, अग्निले, आकाशले, पृथ्वीले, जलले, हृदयले, यमले, दिनले, रातले, दुवै सन्ध्या र धर्मले यी सबैले हामीले गरेको कर्मलाई जानेका हुन्छन्। धर्मराज, चित्रगुप्त, श्रवण र सूर्य आदि मनुष्यको शरीरमा स्थित सबै पाप र पुण्यलाई पूर्णतया देख्दछन्। यस प्रकार पापीहरूको पापका विषयमा सुनिश्चित जानकारी प्राप्त गर्दै यम तिनलाई बोलाई आफ्नो अत्यन्त भयङ्कर रूप देखाउँछन्। ती पापी यमको यस्तो भयङ्कर रूपलाई देखेपछि जो हातमा दण्ड लिएका छन्, अत्यन्तै ठुलो शरीर भएका, भैँसीमा चढेका, प्रलयकालको मेघकै समान आवाज भएका, गाजलको पर्वत समान बिजुलीको प्रभाव भएका, आयुधहरूको कारण भयङ्कर 32 हातले युक्त भएका, 3 योजन लम्बाइ चौडाइ फैलिएका, पोखरी जस्तो गोलो नेत्र भएका, ठुला ठुला दाराको कारण भयङ्कर मुख भएका, राता राता आँखा भएका र लामो नाक भएका छन्। मृत्यु र बुढ्याइ आदिले युक्त भएका कारण चित्रगुप्त पनि डरलाग्दा छन्। यमकै समान भयङ्कर सबै दूत तिनका नजिक पापीहरूलाई डर देखाउनको लागि गर्जना गर्दै रहन्छन्। ती चित्रगुप्तलाई देखेर भयभीत भई पापी हाहाकार गर्न लाग्दछ। दान नगरेका ती पापात्मा काम्न थाल्दछन् र बारम्बार विलाप गर्न थाल्दछन्। फेरि पनि उनीहरूले यमराजहरूलाई देख्ने बित्तिकै
थरथर कामेर आफूले जीवनमा गरेको पाप कर्महरू, आफूले गरेको नराम्रा कर्महरूलाई सम्झन्छन् र काम्दै विलाप गर्छन्, रुन्छन्, कराउँछन्। तब चित्रगुप्त यमको आज्ञाले क्रन्दन गर्दै गरेका र आफ्नो पाप कर्मको विषयमा सोच्दै गरेका ती सबै प्राणीहरूसित भन्दछन्, हे पापी दुराचारी, अहङ्कारले दूषितहरू हो, तिमी अविवेकीहरूले किन पाप कमायौ? मनुष्य शरीर दिएको थिएँ, भगवानलाई चिन्छौ कि भनेर, परमात्मालाई चिन्छौ कि भनेर पटक पटक तिमीहरूलाई मैले सम्झाइ पनि रहेँ। मनुष्य जीवन त्यसै मिल्नेवाला होइन। सबै देहहरूमध्ये प्रमुख र मुक्तिको देह भनेको मनुष्य जीवन हो। त्यो मनुष्य देह प्राप्त गरेर पनि, मानव शरीरलाई प्राप्त गरेर पनि तिमीले कहिल्यै भगवानको चिन्तन गरेनौ, कहिल्यै भगवानको स्मरण गरेनौ, कहिल्यै भगवानको ध्यान गरेनौ। तिमीले त पापै पाप कमाएछौ। ज्ञानी बन्नको लागि पढ्नुपर्छ, मूर्ख बन्न काहीँ पढ्नु पर्दैन। राम्रो व्यक्तिको सङ्गत गर्नको लागि केही सङ्गत गर्नुपर्छ, कुलतमा फस्न कुनै केही पर्दैन। अनि त्यस कारणले गर्दा तिमीले त पाप कर्म कमाउनको लागि दिनरात पाप कर्म गर्नमै रत भएछौ। कामले, क्रोधले तथा पापीहरूको सङ्गतले जो तिमीले पाप कमाएको छौ, भोग्ने बेलामा तिम्रो सङ्गतमा भएका अहिले कोही पनि आउँदैनन्। जसलाई पुकार, जसको स्मरण गर, जसलाई ध्यान गर, कोही पनि आउनेवाला छैन। जो तिमीले पुण्य कर्म गर्यौ, जो तिमीले पाप कर्म गर्यौ, त्यो नै तिम्रो साथमा जान्छ भनेर बताइएको छ। जीवनमा हामीले राम्रो कर्म गरेर होस् या नराम्रो कर्म गरेर होस्, दुईटै कर्महरूबाट कमाएको धन सम्पत्ति होस्, छोराछोरी होस्, शास्त्रले बताएको छ, धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जना श्मशाने देहे चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। मनुष्यले मनुष्य जीवन प्राप्त गरिसकेपछि धन सम्पत्ति जो कमाउँछ, मर्ने बेलामा उसको साथमा न धन जान्छ, न सम्पत्ति जान्छ, न छोरा जान्छन्, न छोरी जान्छन्, न घर परिवार जान्छन्। केवल ऊ एक्लै जानुपर्छ। र जुन जीवले कर्म गरेको छ, नराम्रो कर्म, गलत कर्म गरेको छ, त्यो कर्मको फल पनि उसैले भोग्छ र एक्लै भोग्नुपर्छ। फल भोग्ने बेलामा कुनै पनि दुईजना हुँदैनन्। र जीवले जति पनि कुराहरू यो संसारमा कमाएको छ, त्यो कुराहरू यहीँ नै रहन्छ। उसँग केही पनि जानेवाला छैन सङ्गमा। त्यस कारणले गर्दा जुन कुरो सङ्गमा जाँदैन त्यसलाई मात्रै मेरो भनेर, त्यसलाई मात्रै आफ्नो भनेर बस्नेवाला व्यक्तिको गति यही हुन्छ भनेर यहाँ यमराजका दूतहरूले सबै कुरा त्यो पापी व्यक्तिलाई बताइरहनु भएको छ। त्यो दुःख दिने खालको छ। फेरि हे मूर्खजन हो, तिमीले त्यो पाप कर्म किन गर्यौ? जान्दथ्यौ नि पाप कर्म के हो, पुण्य कर्म के हो भन्ने बारेमा त। अन्तर हृदयले त कसैलाई गाली गर्नु, कसैको दिल दुखाउनु, कसैलाई काटमार गर्नु, कसैलाई ठग्नु, लुट्नु, यो कुरोलाई त अन्तर आत्माले राम्रो काम भनेर कहिल्यै भन्दैनथ्यो नि त। तर किन भित्रबाट बोलेको आवाज सुनेनौ? बाहिरको दुनियाँमा घुमेपछि भित्री आवाजलाई भुल्यौ। अब यो दण्ड पाएपछि भित्री आवाजलाई सुनेर तिमीले चिन्तन गर, मनन गर भनेर बताउनु भयो। पूर्व जन्ममा तिमीहरूले जुन प्रकार अत्यन्त हर्षतापूर्वक पाप कर्महरूलाई गरेका छौ, त्यसै प्रकार यातनालाई पनि भोगिरहेको छौ र तिमीले भोग्नु पनि पर्छ। यस बखत यातना भोग्नबाट किन टाढा हुँदैछौ? किन भाग्न खोज्दैछौ? तिमीहरूले जो अत्यन्तै पाप कर्म गरेका छौ, ती पाप नै तिमीहरूका दुःखको कारण हुन्। यसमा हाम्रो कारण छैन। मूर्ख होस् चाहे पण्डित होस्, दरिद्र होस् चाहे धनवान होस्, सबल होस् चाहे निर्बल होस्, समय आएपछि गरेको कर्मको फल भोग्नुपर्छ अरे। एउटा यहाँनेरि बताउनु भयो, मूर्ख होस् या पण्डित होस् मर्नु सबैले पर्छ, दरिद्र होस् या धनी होस् मर्नु सबैले पर्छ, सबल होस् या निर्बल होस् मर्नु सबैले पर्छ। जसले नराम्रो कर्म गर्छ उसले नराम्रो कर्मको फल पनि भोग्छ। एउटा व्यक्ति, निर्बल व्यक्ति जोसँग बल थिएन, त्यो व्यक्ति चाहिँ खोलामा माछा मार्नको लागि भनेर गएको रहेछ। कर्मको फल यसरी आउँछ। एउटा बलियो व्यक्ति गएछ, बलियो व्यक्तिले गएर त्यो निर्बल व्यक्तिलाई पिटेछ र त्यो माछा खोसेर ल्याएछ। खोसेर ल्याउँदाखेरि उसको हातमा कहीँबाट एउटा चोट परेछ, चोट लाग्यो हातमा।
त्यो चोट लागिसकेपछि उसले डाक्टरकोमा गयो, डाक्टरलाई गएर देखायो। डाक्टर साहब यो चोट किन लाग्यो? डाक्टरले हेर्नुभयो, हेरेर भन्नुभयो बाबु यो औँलोको यति काट्नुपर्छ नत्र क्यान्सर फैलिन्छ। यति काट्नको लागि पनि तत्पर भयो, काटो। काटिसके पछाडि 15 दिनपछि बोलाएको थियो, फेरि गयो, फेरि गएर डाक्टर साहब अब ठिक भयो भन्दा यहाँसम्म काट्नुपर्छ भन्नुभयो डाक्टर साहबले। त्यो पनि काट्नको लागि पर्यो। त्यस पछाडि फेरि डाक्टर साहबकोमा जाँदा यहाँ काट्नुपर्छ भन्दा डाक्टर साहबले अन्तिम समयमा भन्नुभयो काहीँ नराम्रो कर्म त गरेको थिएनौ तिमीले? त्यति बेला उसले भनौँ अरू नराम्रो कर्म त गरेको थिइनँ, तर एउटा बल नभएको निर्बल व्यक्तिले मारेको माछा मैले आफ्नो बल देखाएर, आफ्नो पराक्रम देखाएर खोसेको थिएँ। त्यही बेला कहाँबाट चोट लाग्यो त्यो कुरो त मलाई थाहा भएन। त्यही चोटको उपचार गराउनको लागि म पटक पटक धाइराखेको छु। त्यति बेला डाक्टरले भन्नुभएछ जोसँग तिमीले अत्याचार गरेको छौ एकचोटि त्यो भएको ठाउँमा जाऊ र माफी माग। तब बलियो व्यक्ति गएर ती निर्बललाई भनौँ मैले तिमीबाट माछा खोज्दाखेरि मलाई त तिमीले केही गर्यौ कि यो हातमा चोट लाग्यो भन्दा ती निर्बल व्यक्तिले भने मैले के गर्न सक्छु हजुरहरू जस्तो बलशालीलाई? मैले केवल भगवानसँग प्रार्थना गरेको थिएँ, हे भगवान यो बलियो व्यक्तिले यसको बल मलाई देखायो, हे ईश्वर यदि तिम्रो बल छ भने यसलाई देखाइदेऊ मात्रै भनेर मैले भगवानसँग प्रार्थना गरेको थिएँ। भन्नुको मतलब जुन कर्म छ हामीले गरेको कर्म जहाँबाट पनि भोग्नुपर्छ, तिमीले भोग्नुपर्छ, यातना पनि भोग्नै पर्छ। यस समय यातना भोग्नबाट किन टाढा हुँदैछौ, किन भागिरहेको छौ? चाहे जस्तो सुकै व्यक्ति होस्, सबल होस् या निर्बल होस्, यमराज सबैसित समान व्यवहार गर्नुहुन्छ भनेर भनिएको छ। चित्रगुप्तको यस प्रकारको वचनलाई सुनेर ती पापी आफ्नो कर्मको विषयमा सोच्दै निश्चल भई चुपचाप बस्दछन्। धर्मराज पनि चोर झैं निश्चल बसेका ती पापीहरूलाई देखेर तिनका पापहरूको मिलान गर्नको लागि यथोचित दण्ड दिन आज्ञा गर्नुहुन्छ। त्यसपछि ती निर्दयी दूत तिनलाई पिड्दै भन्दछन् अरे पापी, महान घोर अत्यन्त डरलाग्दो अब नरकमा हिँड। अहिलेसम्म त जति दुःख पाइस्, कष्ट पाइस्, त्यो दुःख त्यो कष्ट त केही पनि होइन। अब नरकको यातना भोग्नुपर्छ। नरकको यातना नभोगिकन, नरकको दुःख नभोगिकन, नरकको कष्ट नभोगिकन त बच्नेवाला छैनस्। तैँले गरेको कर्मबाट बच्नको लागि नरकको यातना भोग्नै पर्छ। हामी सबै शास्त्र गरुड पुराणले बोलेको कुरो यो जति पनि अहिलेसम्म बताइयो हिजो र आजको दुःख, यो सबै दुःख हामी यहाँ हुने सबैले भोगेका छौँ। भोगेपछि मात्रै मान्छे भएर जन्मिन पाइन्छ, त्यो कुरो गरुडले भनेको छ। अब फेरि हामीले भोग्नुपर्छ या पर्दैन त्यो कुरो त जानिँदैन, तर अघिल्लो समयमा हामीले यी जति पनि यमराजका दूतहरूले पिटे, चुटे, कतै खसाले, बैतरणी नदीमा चोबे भनेको छ। अहिले जति पनि मान्छे बनेर जन्मेका व्यक्ति छन् यी सबैले यति दुःख भोगिसकेका हुन्, यो कष्ट भोगिसकेका हुन्। यमराजका दूतहरूले जति सम्झाएको छन् यो सम्झाइ एकचोटि हामीले सम्झिसकेका छौँ। हाम्रै निमित्त भनेर एकचोटि सम्झाइ पनि सकेका छन्, बुझाइ पनि सकेका छन्, पिटेका पनि छन्, हामीलाई चुटेका पनि छन्। तर अब गरेको कर्मले अब फेरि हामी नरकको यातना भोग्नुपर्छ या पर्दैन भन्ने कुरो आफ्नो कर्मले जनाउँछ। तर पूर्व जन्ममा यहाँ उपस्थित हुने र मनुष्य जति पनि छौँ ती सबैले यति सबै दुःख, सबै कष्ट, सबै दण्ड भोगेर मात्रै मनुष्य बन्न पाइन्छ र बनेर हामी आएका छौँ। त्यो कुरो यहाँनिर बताइएको छ। महान घोर अत्यन्त डरलाग्दो नरकमा हिँड। अब यमका आज्ञाकारी प्रचण्ड र चण्डक आदि नाम भएका दूत एउटा पासाले तिनलाई बाँधेर अब नरकतिर लिएर जान्छन् भनेर बताइएको छ। त्यहाँ बल्दै गरेको अग्नि समान ज्वाला भएको एउटा ठुलो विशाल वृक्ष छ जो 5 योजनमा फैलिएको छ। 1 योजन उचाइ छ। त्यस वृक्षमा उँधो मुन्टो गरी त्यसलाई साङ्लोले बाँधेर ती दूतहरूले पिड्दछन् जसले नराम्रो कर्म गरेको छ। यो नराम्रो कर्म गर्नेको यसरी पाप पखालिन्छ। हाम्रो अन्तर हृदय यति पवित्र हुन्छ। यहाँनेरिबाट मैले जुन यो कथा बताइरहेको छु, जुन गुरुहरूले पढाउनुहुन्छ, जुन ठुला ठुला गुरुहरूले सुनाउनुहुन्छ कथा, त्यो कथा हामी नजान्ने होइनौँ, हामी सबै कुरा जान्दछौँ। यहाँ जति छ 18 पुराणमा जति छ, वेदमा जति छ, भागवतमा जति छ, त्यो सबै कुरा हामी जान्दछौँ। तर जान्दा जान्दै पनि भित्रको जुन दिव्य एउटा चुम्बक हुन्छ, वास्तविक चुम्बकले फलामलाई भेट्यो भने फलामसँग चुम्बक टाँसिन्छ,
तर त्यही चुम्बकमा एउटा कपडामाथि अर्को कपडामाथि अर्को कपडा गरेर एउटा सानो चुम्बकलाई 20-50 वटा कपडाले ढाकिदिउँ र लगेर फलामसँग जोडिदिउँ भने त्यो चुम्बक फलामसँग जोडिन मान्दैन। हाम्रो पनि भित्र सबै ज्ञान छ, सारा धर्मशास्त्रको ज्ञान छ, सारा पुराणहरूको ज्ञान छ, तर के भयो त भन्दा अज्ञान रूपी अन्धकारको वस्त्रले हामीलाई यति धेरै घेरेको छ। जुन गुरुले कथा सुनाउँदै हुनुहुन्छ भने त्यो घेरिएको वस्त्रलाई अलिअलि खोल्ने हो, बाहिरदेखि कुनै ज्ञान गुरुले हालिदिने होइन, आफै भित्र भएको ज्ञानलाई उजागर गर्ने। माने जुन वस्त्रले ढाकिएको छ त्यो वस्त्रलाई खोल्ने काम चाहिँ गुरुहरूले गर्नुहुन्छ भन्ने कुरो बताइएको छ। त्यहाँ बल्दै गरेको अग्नि समान त्यस वृक्षमा उँधो मुन्टो गरेर त्यसलाई साङ्लोले बाँधेर ती दूत पिड्दछन्। त्यहाँ जल्दै गरेको त्यो रुन्छ, तर त्यहाँ तिनको कोही पनि रक्षक हुँदैनन्। रोएको कराएको सबैले सुन्छन्, तर रक्षा गर्नेवाला कोही पनि हुँदैनन्। पुलिसको काम अपराधीलाई दण्ड दिने हो, उनीहरूले जति दण्ड दिए त्यति व्यक्ति खुसी हुन्छन्, उनीहरूलाई काम दिनेवाला। यमराजका दूतहरूले जति पाप कर्म गर्नेवालालाई पिड्छन् त्यति यमराजले उनीहरूलाई पुरस्कार दिन्छन्। उनीहरूको धर्म नै अरूलाई पिट्नु, अरूलाई दुःख दिनु, अरूलाई चुट्नु, पाप कर्म गर्नेको पाप पखाल्ने काम हो। त्यस कारणले गर्दा जति रोए पनि, जति बिलाप गरे पनि, जति कराए पनि यमराजका दूतहरूले छोड्नेवाला छैनन्। मूर्छित अचेत त्यहाँ रक्षक हुँदैन। त्यही सिमलको रुखमा भोक र प्यासले पीडित तथा यमदूतद्वारा कुटिएका अनेक पापी मूर्छित अचेत हुन जान्छन्। ती आश्रयविहीन पापी हात जोडेर भन्छन्, हे यमराजका दूतहरू हो, मेरो अपराधलाई क्षमा गरिदेऊ न, मैले नजानिकन नराम्रो कर्म गरेँ, अब फेरि मनुष्य बनाएर पठाइदेऊ भने म नराम्रो कर्म गर्दिन, सधैँ राम्रै कर्म गर्छु, फेरि म यसरी तिमीहरूको दण्ड पाउन चाहन्न, एक पटकको लागि भए पनि मेरो अपराधलाई क्षमा गरिदेऊ, अब नकुट, अब मेरो शरीरले सक्दैन थाम्न, अब झेल्न सक्दैन, अब छोडिदेऊ। यसरी ती जीवले यमराजका दूतसँग निवेदन गर्दछन्। बारम्बार फलामको डन्डी, मुदगर, भाला, कोर्रा, गदा र मुसलले ती दूतद्वारा ती अत्यधिक कुटिन्छन् जसले नराम्रो कर्म गरेको छ। त्यो कर्म समाप्त नहुन्जेलसम्म कुटाइले जब ती चेष्टा रहित र मूर्छित हुन जान्छन् तब ती बेहोस पापीहरूलाई देखेर यमका दूतहरूले फेरि भन्दछन्, हे दुराचारी, हे पापाचारी, तिमीहरूको दुराचरण किन गर्यौ? तिमीहरूले दुराचार किन गर्यौ? नराम्रो कर्म किन गर्यौ? सुलभ हुँदा पनि, तिमीहरूसँग पर्याप्त मात्रामा हुँदा हुँदै पनि जल अन्नको दान कहिल्यै पनि किन गरेनौ? केही न केही चिजहरू अरूको लागि पनि छुटाउनु पर्थ्यो, त्यो किन छुटाएनौ, किन गरेनौ भनेर भन्छन्। तिमीहरूले आधा घाँस पनि कहिल्यै कसैलाई दिएनौ र न कुकुर तथा कौवाको लागि बलि दियौ, अतिथिहरूलाई न कहिल्यै नमस्कार गर्यौ, न आएका अतिथिहरूको सम्मान गर्यौ, न पितृहरूलाई श्रद्धाको साथमा केही समर्पण भाव राख्यौ। श्रद्धा बिना गरिएको श्राद्धको केही पनि फल छैन भनेर गरुडमा भनिएको छ। श्रद्धया दीयते यत तत श्राद्धम भनिएको छ। श्रद्धाले जुन वस्तु हामीले पितृहरूको लागि, पितृपितामहहरूको लागि अर्पण गर्छौँ त्यसैलाई श्राद्ध भनिन्छ। दुनियाँमा एकजना पितृभक्त हुनुहुन्छ जसलाई भीष्म पितामह भनेर भनियो। दुनियाँमा पितृभक्त को थिए भन्दा भीष्म पितामह, जसले चाहिँ श्राद्ध गरिरहनु भएको बेलामा स्वयं पिता प्रकट भएर भन्नुभयो, छोरा मलाई पिण्ड हातमा देऊ। भीष्म पितामहले भन्नुभयो, गुरुजीसँग सोध्छु। गुरुजीलाई सोध्नुभयो, मेरो बुवा प्रकट हुनुभएको छ, के मैले आफ्नो बुवालाई हातमा पिण्ड दिन पाउँछु? गुरुले भन्नुभयो, हातमा पिण्ड दिने कुनै विधान छैन, जे विधान छ त्यो गर। पिताजीलाई भीष्म पितामहले भन्नुभयो, क्षमा गरिदिनुहोस् पिताजी, मैले हजुरको हातमा पिण्ड दिन असमर्थ भएँ, गुरुले जे लगाउनुहुन्छ त्यही नियम विधि अनुसार म पिण्डदान गर्छु भनेर भन्नुभयो। श्रद्धया दीयते यत तत श्राद्धम। श्रद्धाले जुन चिज अर्पण गरिन्छ त्यो नै श्राद्ध हो। श्राद्ध गर्नुपर्छ, तर तिमीले न कुनै दिन श्रद्धाले श्राद्ध गर्यौ, केवल देखावटीको लागि, केवल दुनियाँले केही नभनुन् भन्नको लागि श्राद्ध गर्यौ, श्रद्धा बिनै श्राद्ध गर्यौ। यमराज तथा चित्रगुप्तको उत्तम ध्यान पनि कहिल्यै गरेनौ, तिनको मन्त्रको जप पनि कहिल्यै गरेनौ, जसले तिमीलाई यो यातना नहोस्।
कहिल्यै कुनै तीर्थयात्रा गरेनौ, चरण पायौ, तीर्थयात्रा गरेनौ, देवताहरूको पूजा गरेनौ, गृहस्थाश्रममा रहँदा पनि तिमीले हन्तकार निकालेनौ, सन्तहरूको कुनै दिन सेवा गरेनौ। यसकारण अब आफैले गरेको पापको फल तिमीले भोग, कारण तिमी धर्महीन छौ। तिमीले जुन परमात्माले दिएको यति दिव्य मानव शरीर छ त्यो शरीरको बदलामा पनि कहिल्यै धन्यवाद दिएनौ। जब भगवानलाई दियौ तब केही न केही नराम्रै भगवान दुःख दिनुभयो, कष्ट दिनुभयो भनेर अनेक प्रकारका चाहिँ शिकायतहरू गर्यौ, तर राम्रो भगवानलाई कहिल्यै धन्यवाद दिएनौ। दिएको यो देह जुन परमात्माले हो, दिएको जुन यो शरीर ईश्वरले दिएको, यो शरीरको बारेमा पनि तिमीले केही पनि भगवानप्रति समर्पण भाव राखेनौ। यो शरीर हिजो मैले बताउँदै थिएँ, भोलि बताउँछु भनेर सानो सानो सहयोग गर्ने, अप्ठ्यारो परेको बेला हामीलाई साथ दिनेवालालाई त व्यक्तिले धन्यवाद दिउँ। कुनै पनि व्यक्तिले हाम्रो घरमा पढ्न बोलायौँ या केही हामी दिँदैछौँ भने पटक पटक दिँदाखेरि पनि त्यसले धन्यवाद पनि भनेन, त्यसको बदलामा हाँसेर खुसी चित्त जस्तो पनि देखिएन, खाली रिसमा आए जस्तो देखिन्छ। जति नै दिए पनि खुसी कहिल्यै हुँदैन र धन्यवाद हुँदैन भने त्यो व्यक्तिलाई दुनियाँमा मान्छेले पनि 2 चोटि बोलाउलान्, 3 चोटि बोलाउलान्, 5 चोटि बोलाउलान्, 10 चोटि बोलाउलान्, त्यसपछि हैरान भएर यो अहङ्कारी रहेछ, यसलाई चाहिँ जति नै चिज दिए पनि यसले धन्यवाद भन्दैन, हैन, हामीले दिएको कुराको कदर गर्दैन, अब यसलाई नबोलाउँ भन्ने सम्झिए जस्तै परमात्माले यो दिव्य शरीर दिएको हुन्छ। यो शरीरको बदलामा दुनियाँ सानो सानो कुरोको बदलामा धन्यवाद दिन्छौँ, तर भगवानलाई धन्यवाद दिएनौँ भने पनि अन्तिममा नरकको यातना भोग्नुपर्छ। यहाँ यमराजका दूतहरूले त्यो पापी व्यक्तिलाई भन्दैछन्, जसले चाहिँ यो शरीर दियो, शिरको बदलामा भगवानसँग धन्यवाद दिनुपर्छ। यात्रा गर्दै गर्दा काहीँ बर, पिपल, तुलसी, मठ, मन्दिर, कुनै पनि पावन गङ्गाजल आदि देखियो भने चाहे गाडीमा होस् चाहे हिँड्दै होस् यसो शिर झुकाइदिनु पर्यो। अरे हे भगवान, फेरि आएर म हजुर सामु शिर झुकाउन पाउँछु पाउँदिनँ, हजुरले दिएको शिरद्वारा नै म यो दुनियाँलाई हेरिरहेको छु, दुनियाँलाई चाहिँ मैले कमाइरहेको छु, यसैमा भरिदिएको बुद्धिद्वारा यसको बदलामा म हजुरलाई केही त दिन सक्दिनँ, तर धन्यवाद छ है भनेर भगवानहरूप्रति, ठुला व्यक्तिहरूप्रति, मान्यजनप्रति शिर झुकाएर धन्यवाद दिनुपर्छ ईश्वरलाई। यसै गरी हात दिनुभएको छ परमात्माले, हे भगवान यो हातको बदलामा मैले केही दिन सक्दिनँ, यदि एउटा हात मेरो चुडियो, हात लगाउनु पर्यो भने कति खर्च लाग्छ, कति रुपियाँ तिर्नुपर्छ, तर हजुरले यो हात एकदम सकुशल दिनुभएको छ, हातको बदलामा मैले अहिलेसम्म केही दिएको छुइनँ, तर हजुरको भजन हुँदा, हजुरको कीर्तन हुँदा, हजुरको मन्दिरमा जाँदा, विशेष ज्ञानी व्यक्ति साधु सन्तहरूलाई देख्दाखेरि यो हातले प्रणाम गरेर चाहिँ हामीले भगवान हजुरलाई धन्यवाद दिए है मैले भन्ने सम्झिनु पर्यो। चरणको धन्यवाद, यात्रा आदि इत्यादि गरेर, नेत्रको धन्यवाद, तीर्थ आदि इत्यादि भगवानको दर्शन गरेर धन्यवाद दिन सकिन्छ। कर्णको धन्यवाद भगवानको कथा सुनेर दिन सकिन्छ। बर पिपल आदि इत्यादिको धन्यवाद हामीले जीवनमा मर्नुभन्दा अगाडि एउटा न एउटा बर पिपल रोपेर दिन सकिन्छ, जसले हामीलाई हर क्षण अक्सिजन दिइरहेको छ। कोरोनाको समयमा व्यक्ति मरे, अक्सिजन नपाएर, अक्सिजन पाए करोडौँ खर्च गर्नु पर्यो, त्यही अक्सिजन जुन हामी बर पिपल तुलसीबाट पाएका छौँ त्यसको बदलामा कुनै पैसा त हामीले तिरेका छैनौँ, धन्यवाद चाहिँ जीवनमा नदी मर्यौँ भने एउटा ऋण हामीले तिर्नुपर्छ, ऋण लिएर मरेको मानिन्छ। त्यस कारणले गर्दा मर्नुभन्दा अगाडि कुनै न कुनै वृक्ष पनि रोपण गर्नु, यसबाट चाहिँ जुन प्रकृतिबाट लिएको ऋण छ त्यो तिरिन्छ। तुलसीबाट अक्सिजन मिलिरहेको छ, उसको बदलामा हामीले केही दिन सक्दैनौँ, जल चढाएर पनि तुलसी मातालाई, हे माता हजुरले दिएको जुन अक्सिजन छ त्यसको बदलामा हजुरलाई धन्यवाद छ भनेर हामीले धन्यवाद दिनुपर्छ। हामी मनुष्य जीवन पाएर कृतज्ञ हुनु हुँदैन, पापी हुनु हुँदैन, कृतज्ञ हुनुपर्छ, पुण्यात्मा बन्नुपर्छ भनेर यहाँनेरि बताइएको छ। शरीर काटिन्छ खस्नाले अगाडि बताइयो, सन्तहरूको सेवा पनि कहिल्यै गरेनौ, त्यस कारणले गर्दा आफूले जुन नराम्रो कर्म गरेको छौ त्यो नराम्रो कर्मको फल त अब तिमीले भोग्नै पर्छ, कारण तिमी धर्महीन छौ, धर्ममा रहेका छैनौ। धार्मिक व्यक्तिमा हुनुपर्ने 4 चरणहरूमध्ये एउटा चरण पनि तिमीमा छैन, त्यस कारणले गर्दा तिमी धर्महीन छौ। तिमीले सबै प्रकारको दुःख, सबै प्रकारको कष्ट, यमराजको आज्ञा अनुसार हामीलाई जति दण्ड दिनु भनेको छ त्यो सबै दण्ड तिमीले
भोग्नुपर्छ भनेर अत्यन्त धेरै पिड्छन्। भगवान हरि नै ईश्वर हुन्, तिनै अपराधहरूलाई क्षमा गर्नमा समर्थ हुनुहुन्छ। हामी त उनैको आज्ञाले अपराधीहरूलाई दण्ड दिन्छौँ। यस्तो भन्दै ती दूत निर्दयपूर्वक तिनलाई पिड्छन्, कुट्छन्। तिनले पिटेका कारण त्यो जल्दै अंगार समान तल खस्न जान्छ। त्यो जीव खस्नाले त्यस सिमल वृक्षका पातले तिनका शरीरहरू फेरि काटिन्छन्। तल झरेका ती प्राणीहरूलाई कुकुरले खान्छन् र ती रुन्छन्। रुँदै गरेका ती पापीहरूको मुखमा यमदूतहरूले फेरि तातो बालुवाको धुलो भरिदिन्छन् भनेर यहाँ लेखिएको छ। तथा केही पापीहरूलाई अनेकौं पासाले बाँधेर फेरि मुद्गरले पिड्छन्। उनीहरूले केही पनि भन्न सक्दैनन्। केही पापीहरूलाई आफूले जस्तो पाप कर्म गरेको छ त्यो पापी अनुसार, कुनै कुनै पापीहरूलाई चाहिँ आराले काठ चिरे जस्तै गरेर 2 टुक्रा पारिदिन्छन् अरे। कसैलाई भूमिमा लडाएर कोदालोले टुक्रा टुक्रा पारिदिन्छन् अरे। कसैलाई जमिनमा आदि गाडेर शिरमा चाहिँ बाण हान्छन् अरे, धनुष बाण हान्छन् अरे। पाप कर्म गर्नखेरि जसले सोचेन, पाप कर्म गर्ने बेलामा मरेपछि त केही गर्नु छैन, जति गर्नु छ यही दुनियाँमा छ भनेर हजुरले सन्तानलाई केही दिन सक्नुहुन्न, केही दिनु पर्दैन अरे। तर मरेर जाने बेलामा पाप रूपी ऋण बोकेर मात्रै मर्नु चाहिँ हुँदैन भन्ने कुरो छ। अन्य कसैलाई कोलमा राखी उखुलाई पेले जस्तै गरेर पेल्दछन् अरे पाप कर्म गर्ने व्यक्तिलाई। कसैलाई चारैतिर जलाउँदै अंगारले युक्त अगुल्टो बल्दै गरेको दाउराले ढाकेर फलामको पिण्ड झैं ठटाउँछन् अरे। कसैलाई उम्लिँदै गरेको घिउको कराईमा, कसैलाई तेलको कराईमा भुट्दै ठुटो झैं यता र उता पार्छन् अरे, चलाउँछन् अरे, जबसम्म उसको पाप पखालिँदैन। गरेको कर्म नपखालिएसम्म उनीहरूले दण्ड देखादै गर्छन्, दण्ड बढाइरहन्छन्। यसरी बताइयो। कतिलाई मत्त हात्तीको अगाडि बाटोमा फ्याँकिदिन्छन्, कतिलाई हात र खुट्टामा बाँधेर उदो मुन्टो गरी झुन्ड्याउँछन्, कतिलाई इनारमा फ्याँकिदिन्छन्, कतिलाई पर्वतहरूबाट खसाल्छन्, अन्य कतिलाई किराले युक्त कुण्डमा डुबाइदिन्छन् जहाँ त्यो किराद्वारा व्यथित हुन्छ, दुखी हुन्छ, पीडालाई प्राप्त गरिरहेको हुन्छ। केही पापीलाई वज्रकै समान चुच्चो भएका ठुला ठुला कौवा, गिद्ध र मासु खाने पक्षीद्वारा शिरमा, आँखामा, मुखमा चुच्चोले आघात गर्दै ठुङ्न जान्छन्। अन्य कति पापीहरूलाई ऋणलाई फर्काइदिन प्रार्थना गर्दै भन्छन्, नराम्रो कर्म गरेर कसैको ऋण लिएर व्यक्तिको मृत्यु भएको छ, ऋण नतिरिकन कसैको मृत्यु भयो र गयो भनेदेखि उहाँनेरि पनि प्रकट हुन्छन् अरे तैँले मेरो यति ऋण तिर्नु छ भनेर। त्यो ऋणको फेरि बदलामा दण्ड उसले पाउँछ र फर्काइदे भनेर पनि भन्छन्। मेरो धन दे, यमलोकमा मैले तँलाई देखेँ, मेरो धन तैँले लिएको छस्, तैँले लिएको थिइस् भनेर ती एक आपसमा त्यहाँ आफै पनि झगडा गर्न थाल्छन् अरे। अरू पापीहरू एक आपसमा यमराजका दूतहरूबाट त दण्ड पाउँछ, यो दुनियाँमा खाएको, यो दुनियाँमा कसैको वास्ता नगरेको लिएको ऋण उहाँ पनि उनीहरूको झगडा हुन्छ। नरकमा यस प्रकार विवाद गर्दा पापीको अङ्गबाट सुइरोद्वारा मासु निकालेर यमदूत तिनलाई दिन्छन्। त्यो लिएको ऋणको बराबर चाहिँ उसको मासु त्यो जसले लिएको छ उसको लुस्छन् अरे। सुई आदि इत्यादिले पिटेर चुटेर कसो गरेर त्यस पछाडि यही हो यसले ऋण तिर्न सकेन भनेर दिन्छन् भनेर लेखियो। यस प्रकार ती पापीहरूलाई सम्यक प्रताडित गर्दै यमका आज्ञाले यमदूतले तानेर तामिश्र आदि घोर नरकमा लगेर फ्याँकिदिन्छन्। त्यस वृक्षको नजिकै धेरै दुःखहरूले परिपूर्ण नरक छ जसमा प्राप्त हुने महान दुःखको वर्णन बाणीद्वारा गर्न सकिन्न। हे आकाश चारिन गरुड, नरकको संख्या 84 लाख छन्। त्यसमध्ये अत्यन्त डरलाग्दो र प्रमुख नरकहरूको संख्या 21 रहेका छन्। तामिश्र, लोहशङ्कु, महारौरव, सालमली रौरव, कुडमल, कालसूत्र, मृतिक, संघात, लोहितोद, सविष, सम्प्रतापन, महानिरय, काकोल, सञ्जीवन, महापथ, अबिची, अन्धतामिश्र, कुम्भिपाक, सम्प्रतापन तथा तपन, यी 21 प्रकारका नरकहरू छन्। जसले जुन प्रकारको नराम्रो कर्म गरेको छ उसले नाम अनुसारको अर्थ भएको नराम्रो नरकको यातना भोग्नुपर्छ। यी सबै अनेक प्रकारका यातनाहरूले परिपूर्ण हुनको कारण अनेक भेदले परिकल्पित छ। अनेक प्रकारका पापहरूको फल
यिनमा प्राप्त हुन्छ र यी यमका दूतबाट अधिष्ठित छन्। यी नरकहरूमा खसेका मूर्ख, पापी, अधर्मी जीव कल्प पर्यन्त ती नरक यातनालाई भोग्दछन्। तामिश्र र अन्धतामिश्र तथा रौरवादी नरकको जुन यातनाहरू छन् तिनमा स्त्री र पुरुष पारस्परिक संयोगले निर्मित भई भोग्दछन्। यस प्रकार कुटुम्बको भरण पोषण गर्ने अथवा केवल आफ्नो पेट भर्ने पनि यहाँ कुटुम्ब र शरीर दुवै छोडेर मृत्यु पश्चात यस प्रकारको फल भोग्नुपर्छ जीवले भनेर बताइयो। प्राणीहरूसँग द्रोह गरेर भरण पोषण गरिएको आफ्नो स्थूल शरीरलाई यहीँ छोडेर पाप कर्मरूपी पथिकको साथ पापी एक्लै अन्धकार पूर्ण नरकमा जान्छ। जसको द्रव्य चोरी भएको छ त्यस्तो व्यक्ति झैँ पापी पुरुष दैवले प्राप्त अधर्मपूर्वक कुटुम्ब पोषणको फललाई नरकमा आतुर भई भोग्दछ। केवल अधर्मबाट कुटुम्बको भरण पोषणको लागि प्रयत्नशील व्यक्ति अन्धकारको पराकाष्ठ अन्धतामिश्र नामक नरकमा जान्छ। मनुष्य लोकको तल नरकको जति यातनाहरू छन् क्रमशः तिनको भोग भोग्दै त्यो पापी शुद्ध भई फेरि यस मर्त्यलोकमा मान्छे भएर जन्मन पुग्छ। यति सबै प्रकारको दुःख कष्ट भोगेर मनुष्य बनेर जन्मन्छ भनेर यहाँ बताइयो। अगाडि यहाँनिर बताइन्छ। अब चौथो अध्यायको पाठ श्रवण गरौँ, त्यस पछाडि पुनः यसमा भएको कथा सुन्नेछौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।